दर्शकबिन नमस्कार। खुशी इन्टरटेनमेन्ट च्यानलको यस भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँ सामु म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। धेरै समयपछि तपाईँ सामु उपस्थित भएको छु र तपाईलाई आज म यस भिडियोमा शेयर मार्केट सम्बन्धी जानकारी दिन गइरहेको छु। तपाईँ यदि शेयर मार्केटमा लाग्नु भएको छैन भने तपाईलाई म यस भिडियोमा शेयर मार्केट सम्बन्धित रिलेटेड कुराहरू तपाईलाई जानकारी दिनेछु र शेयर मार्केट भित्र पनि यस भिडियोमा तपाईलाई हामीले शेयर खरिद गरिसकेपछि फन्ड सेटलमेन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईले कुनै पनि कम्पनीको एउटा शेयर किन्नु भयो भने त्यो शेयर तपाईलाई किनिसकेपछि तपाईको मार्केट क्लोज भइसकेपछि तपाईलाई एउटा मेसेज आउँछ, तपाईले फन्ड सेटलमेन्ट गर्नु पर्यो भनेर तपाईलाई मेसेज आउँछ। यदि त्यो फन्ड सेटलमेन्ट गर्नु भएन भने तपाईलाई 20% चार्ज पनि लाग्न सक्छ। सो दैट तपाईले त्यो फन्ड सेटलमेन्ट गर्ने कसरी, तपाईले त्यो पेमेन्ट गर्नु, फन्ड सेटलमेन्ट भनेको पेमेन्ट गर्ने, तपाईले पेमेन्ट गरिदिने कुरा हो त्यो हैन। त्यो यदि अवधिको हुन्छ सो दैट तपाईले त्यो कसरी पेमेन्ट गर्ने, फन्ड सेटलमेन्ट कसरी गर्ने भन्ने बारे यस भिडियोमा म पुरा जानकारी दिनेछु तपाईलाई। र अन्य भिडियोहरु तपाईलाई कुन भिडियोहरु को आवश्यकता परेको छ, तपाईलाई अन्य कुराहरु जानकारी लिन छ भने तल कमेन्ट गर्नु होला। म त्यस कमेन्ट अनुसार तपाईलाई भिडियो बनाउने छु। मैले जाने बुझे अनुसारको भिडियो बनाउने छु र अब आउँदोको दिनहरुमा शेयर मार्केट सम्बन्धी रिलेटेड कुराहरु पनि तपाई सामु लिएर नि आउने छु। र यदि तपाईले टीएमएस अकाउन्ट खोल्नु भएको छैन भने टीएमएस अकाउन्ट कसरी खोल्ने सुरुदेखि अन्तिमसम्म को भिडियो मेरो 1 घण्टाको भिडियोको छ। एकदम लामो छ भिडियो। त्यो भिडियो हेरेर आउनला। तपाईले यदि टीएमएस अकाउन्ट खोल्नु भएको छैन, तपाईलाई टीएमएस अकाउन्ट कसरी खोल्ने, फर्म कसरी भर्ने, एग्रीमेन्ट फर्म कसरी भर्ने भन्ने बारे पुरा जानकारी मैले दिएको छु। त्यो भिडियो हेर्ला। आई बटनमा तपाईलाई लिंक पनि आएको छ र तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। म तपाईलाई त्यहाँ डिस्क्रिप्सनमा लिंक पनि राखिदिने छु। र ढिला नगरी तपाईलाई सामु भिडियो सुरु गरेर गइरहेको छु र भिडियो सुरु गरौँ है त। साथीहरु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला। खुशी इन्टरटेनमेन्ट च्यानललाई सर्च गरेर तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र नयाँ भिडियोहरु हेर्न सक्नुहुन्छ। तपाईले र च्यानललाई सब्स्क्राइब गर्नु र भिडियो राम्रो लाग्यो भने लाइक पनि गराउनु होला है त। अब म भिडियो सुरु गरे। अब तपाईले त्यसको लागि कुनै पनि एउटा ब्राउजर ओपन गर्नु होला। ब्राउजर ओपन गरेपछि तपाईले यो नेप्सेको टीएमएस अकाउन्ट, आफ्नो टीएमएस अकाउन्ट ओपन गर्नु होला। जस्तो मैले नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम ओपन गरिसकेको छु। तपाईले देख्नु भएको छ यो ड्याशबोर्ड रहेको छ। अब तपाई सामु यहाँ देख्नु भएको छ विभिन्न तपाईको यो तपाईले खरिद गरेका तपाईसँग रहेका स्टकहरु रहेको यहाँ देखाउने छ तपाईको। भनेपछि अब तपाईले फन्ड सेटलमेन्ट गर्नको लागि तपाईले यहाँ देख्नु भएको छ फन्ड म्यानेजमेन्ट भनिरहेको छ। जस्तो अब यसलाई क्लिक गर्नु। फन्ड म्यानेजमेन्टमा क्लिक गर्छ। जस्तो अब तल देख्नु भएको छ कोल्याटरल म्यानेजमेन्ट, फन्ड सेटलमेन्ट। अब हामीले गर्नुपर्ने फन्ड सेटलमेन्ट नै हो है त। फन्ड सेटलमेन्टमा तपाईले जस्ट क्लिक गरिदिनु होला र तलपट्टि फेरि स्क्रोल गर्नु होला। स्क्रोल गरेपछि तपाईसँग के आउँछ भने यहाँ नेट इन्फर्मेसन, बाइ इन्फर्मेसन, सेल इन्फर्मेसन। हामीले खरिद गरेको, बाइ गरेको, सो दैट हामीले बाइ इन्फर्मेसनमा क्लिक गर्नुपर्ने हुन्छ। र तपाई सामु यस्तो खालको इन्टरफेस ओपन हुन्छ। तपाईले देख्नु भएको छ यहाँ देख्नु भएको छ पेमेन्ट सेटलमेन्ट बाइ इन्फर्मेसन भनिरहेको छ। यहाँ तपाईले देख्नु भएको छ यो तपाईले आज खरिद गरेको डिटेलहरु यहाँ देखाउने छ। स्टेटमेन्ट तपाई सामु देखाउने छ। मैले यो आज 1 महिना 12 गते यो एउटा कम्पनीको शेयर किनेको थिएँ। अब तपाईले त्यसको डिटेल हेर्न चाहनुहुन्छ भने यहाँ तल देख्नु भएको छ प्लसको आइकन देख्नु भएको छ। यो प्लसमा क्लिक गर्नु भयो भने तपाईलाई डिटेल देखाउने छ। यसले ट्याक्क स्क्रोल गर्नु होला। हेर्नुस् यहाँ कुन स्टकको किन्नु भएको तपाईले। मैले यूएमएसएल को किनेको थिएँ, 418 मा किनेको थिएँ। क्वान्टिटी 30 किता किनेको थिएँ भनेपछि 30 किताको 12,540। अब यसमा कमिसन, डीपी चार्ज अनि यो सीजीएस के कार्ड छ, यसले एससीबी कार्ड छ हैन। सबै काटेर तपाई सामु यहाँ देखाएको छ। यो 12,617 रुपैयाँ मैले पेमेन्ट गरिदिन पर्यो। 17.4 पैसा पेमेन्ट गरिदिन पर्छ। जस्तो मैले यसलाई मिनिमाइज गर्दिए। त्यसको लागि जस्तो तपाईले के गर्नु पर्यो भने यहाँ देख्नु भएको छ बैंकको आइकन देख्नु भएको छ। यो बैंक मेक पेमेन्ट आयो है। यो मेक पेमेन्टमा ट्याक्क क्लिक गरिदिनु होला र तपाई सामु यस्तो खालको इन्टरफेस ओपन हुन्छ। तपाईले देख्नु भएको छ। र अब तपाईको यहाँ नि बाइ अमाउन्ट रहेको छ तपाईको 12,617 र सेल अमाउन्ट केही पनि रहेको छैन। नेट अमाउन्ट पेएबल बाइ क्लाइन्ट भनिरहेको छ। यति छ। मेरो टोटल कोल्याटरल क्याश यति रहेको रहेछ। जस्तो मैले पेमेन्ट गर्ने यति है। जस्तो मैले यहाँ तल यता देख्नु भएको छ प्रोसेस विथ पेमेन्ट भनिरहेको छ। जस्तो यसमा क्लिक गरिदिनु होला।
अब यति गरेर तपाईँले के गर्नु पर्यो भने यहाँ पेमेन्ट एमाउन्ट देखाइरहेको छ, केही गर्नु परेन। अब तपाईँले कोलेटरल पेमेन्ट मार्फत गर्न चाहनुहुन्छ कि ईओडी पेमेन्ट गर्न चाहनुहुन्छ, डाइरेक्ट ब्याङ्कबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। अलि यो अलिक झन्झट लाग्छ मलाई, सजिलो चाहिँ मैले कोलेटरल पेमेन्टबाटै गरिरहेको छु अहिले पनि। तपाईँले नै म सुझाव दिन चाहन्छु कि कोलेटरल पेमेन्टबाटै गर्न सुझाव दिन्छु है म तपाईँलाई, सजिलो पनि हुन्छ। जस्तो मेरो यो कोलेटर पनि रहेको छ अहिले, यो टोटल कोलेटर क्यास यति पनि रहेको छ, जस्तो मैले यहीबाट पेमेन्ट गर्न गइरहेको छु। अब जस्तो तपाईँले कोलेटर मार्फत पेमेन्ट गर्नको लागि जस्ट यसमा क्लिक गरिदिनु होला र तपाईँसँग यस्तो खालको इन्टरफेस ओपन हुन्छ। जस्तो तपाईँले अब यो ब्यालेन्स कति हो तपाईँले पेमेन्ट गर्ने ट्याक्क एक्युरेट हेरेर दिनुहोस्। त्यसको लागि तपाईँले यसलाई कपी गर्न सक्नुहुन्छ। जस्तो यसलाई कन्ट्रोल सी गरिदिनुहोस्, यसलाई यहाँ कन्ट्रोल भी गरेपछि ट्याक्क लगाइदिनुहोस् यहाँ, नत्र नि मिल्दैन लगाइदिनुहोस्। एक्युरेट टु एक्युरेट चाहियो है, लगाइदिनुहोस्। यसरी मिल्यो। अब यति गरेर तपाईँले के गरिदिनु पर्यो, मेक पेमेन्टमा क्लिक गरिदिनु पर्यो। यति गरेर तपाईँको फन्ड सेटलमेन्ट हुन्छ है त, लगाइदिनुहोस्। मेक पेमेन्टमा क्लिक गरिदिनुहोस्। यहाँ तपाईँ सामु लगाइदिनुहोस्। कोलेटरल एमाउन्ट यति छ, टोटल एमाउन्ट भनिरहेको छ, पेमेन्ट समरी कोलेटरल एमाउन्ट यति यति भनिरहेको छ। कन्फर्म पेमेन्टमा क्लिक गरिदिनुहोस् र तपाईँको यो लगाइदिनुहोस्। यहाँ यो सेटलमेन्ट सक्सेसफुल भनिरहेको छ। यसरी तपाईँले आफ्नो यो फन्ड सेटलमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले एकचोटि रिफ्रेस गर्नु त ल हेर्नुहोस् त, तपाईँले यहाँ फन्ड सेटलमेन्ट बाई अब अर्डर म्यानेजमेन्टमा गएर सरी फन्ड म्यानेजमेन्टमा जानु होला र फन्ड सेटलमेन्टमा गएर तपाईँले यो फन्ड सेटलमेन्टमा गएर के अरे बाई इन्फर्मेसनमा क्लिक गर्नुभयो भने यो यहाँदेखि हटिसकेको छ, पेमेन्ट ड्यू यहाँ अब छैन। तपाईँले यहाँ सक्सेसमा गएर हेर्नुभयो भने यहाँ सक्सेसफुल्ली पेमेन्ट भनेर यहाँ देखाइरहेको छ। ल हेर्नुहोस्, पेन्डिङ पनि छैन, टोटल एमाउन्ट पनि भएको छ, नेट सेटलमेन्ट सक्सेसफुल भनेर लेखिसकेको छ। यसरी तपाईँले यो फन्ड सेटलमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरू भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र यस्तै खालको भिडियो म तपाईँसँग लिएर आउने नै छु। र सेयर मार्केट सम्बन्धी अब आउने दिनहरूमा तपाईँसँग मैले जानेका तपाईँको यो के भन्छ यो नेप्सेको चार्टहरू सम्बन्धित भिडियो र बाई सिग्नल सेल सिग्नल के रहेको छ यो तपाईँसँग मैले जाने बुझेका भिडियो तपाईँसँग म सेयर गरिराख्ने नै छु। र धन्यवाद भिडियो हेरेर साथ दिनुभएको सम्पूर्ण दर्शक।